This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। संघीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थाको आगमनमा विजय उत्सव मनाएको केही वर्षमै जनता निराश बन्ने अवस्था आएको छ। 12 बुँदे दिल्ली सम्झौताबाट आरम्भ भएको यो व्यवस्थामा कालो बादल मडारिएको प्रष्टै देख्न सकिन्छ। नेपाल आज संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको पहिलो कार्यकालमा रहेको छ। भारतको मध्यस्थतामा भारतकै राजधानी दिल्लीमा भएको मानिएको 12 बुँदे सहमतिबाट आरम्भ भएको नेपालको वर्तमान राजनीतिक व्यवस्था खलबलिन थालेको आभास भएको छ। सदियौंदेखि दबिएर बसेका नेपाली जनताको जीवनमा बहार आउने अपेक्षा गरिएको यो व्यवस्था सुरुवाती चरणमै यसरी धर्मराउन थालेको पछिल्ला गतिविधिले प्रष्ट गरिरहेका छन्। आम जनता कोरोना महामारीबाट जीवन बचाउनका लागि महिना दिन बढी समयदेखि घरभित्र थुनिएर बसिरहेका बेला नेपालका राजनीतिक दलहरू भने सत्ताको उतार चढावमा लागिरहेका छन्। सत्ताको लडाईँ काठमाडौँमा मात्र होइन, नयाँ व्यवस्थाले सृजना गरिदिएका 7वटा प्रादेशिक मुकाममा समेत जारी छ। केपी ओली सत्ता जोगाउनका लागि संविधान जारी गर्दा आमुन्ने सामुन्ने भएको मधेसी मोर्चाको एक घटक महन्त राजेन्द्र पक्षसँग घाँटी जोड्न पुगेका छन्। 12 बुँदे समझदारीका मुख्य खेलाडी मानिएका नेपालका राजनीतिक दलहरू नयाँ गठबन्धन सहित केपी ओलीलाई जसरी पनि सत्ताबाट गल हत्याउने अभियानमा लागिरहेका छन्। उनीहरूले आरोप लगाइरहेका छन् केपी ओलीका माध्यमबाट नेपालले अंगीकार गरिरहेको संघीय लोकतान्त्रिक गणतन्त्र दुर्घटना हुन लागिरहेको उनीहरूले आशंका गरिरहेका छन्। उनीहरूका भनाइमा यो व्यवस्था जोगाउनका लागि एक भएर सङ्घर्ष गर्नुपर्ने बेला भएको छ। त्यो सहमति गर्दाका बखत मुख्य आन्तरिक खेलाडीका रूपमा नेपाली कांग्रेस, एमाले र माओवादी पार्टीहरू थिए। एमालेमा त्यो बेला माधव कुमार नेपालले पार्टीको कमान्ड गरिरहेका थिए। एमालेको आजको नेतृत्व गरिरहेका केपी ओली तात्कालीन परिवर्तनको पक्षमा नरहेको वर्तमान विपक्षी गठबन्धनका नेताहरूले आरोप लगाइरहेका छन्। संयोग कस्तो भने वर्तमान संघीय लोकतान्त्रिक राज्य व्यवस्थामाथि खतरा उत्पन्न भएको आशंका श्याम शरण र बाबुराम भट्टराईले एकै पटक व्यक्त गरिरहेका छन्। उनीहरू दुवैजना यो व्यवस्थाका मुख्य सूत्रधार मध्येका हुन् भन्ने कुरा त्यो बेलाका तथ्यहरूले बताइरहेका छन्। उनीहरूले आशंका गरे झैं नेपालको राजनीति आफै लिगबाट बाहिर उछिटिएर अस्तित्व रक्षाका लागि अदालतको शरणमा पुगेको छ। समस्या केन्द्रमा मात्र होइन, प्राय सबै प्रदेशमा समेत अराजकता मच्चिएको छ। एकातिर राजनीतिका मुखियाहरूले राजनीतिको यो रथलाई सम्हाल्न नसकिरहेका बेला नेपाली सेनाले आफ्नो संगठनात्मक संरचनालाई 7 प्रदेशबाट खुम्चाएर 3 जोर 1 को अवधारणामा परिवर्तन गरेको छ। यी सबै परिदृश्यले साँच्चीकै नेपाल राजनीतिको एउटा नयाँ जंक्चरमा प्रवेश गर्न खोजिरहेको छ या अनिश्चयको भुमरीमा? त्यसका लागि केही समय कुर्नुपर्ने नै हुन्छ। हामीले आफ्नो जीवनकालमै अनेकन व्यवस्था देख्न पाइरहेका छौँ। ती कुनै पनि व्यवस्था हुन्, तिनीहरूको लक्ष्य एउटै हुन्छ, आम जनताको जीवनमा खुशहाली ल्याउने। तर हामीले अनेकन व्यवस्था अवलम्बन गर्दा पनि जनताको पीर मार्का जहाँको त्यही छन्। हामीका ल्याइएका व्यवस्था कमजोर हुन् या त्यसका सञ्चालकहरूको कमजोरी? आज एउटा समीक्षात्मक संवाद गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ सीपी मैनाली।
सीपीजी वेलकम टु द ब्राभो डेल्टा शो। एकदम धन्यवाद। धेरै पछि भेट भयो। हजुर। अब अप्ठ्यारै समय छ, यो विश्वव्यापी रोगको कहर आफ्नो ठाउँमा छ, देश पनि राजनीतिक रूपमा रोगग्रस्त नै देखिन्छ। तर अहिले जसरी नेपालमा विद्यमान राजनीतिको आन्तरिक कलह र एकअर्का बीच मनमुटाव अथवा चाहिँ नि व्यक्तित्वको टकराव, व्यक्ति बीचको टकरावले जुन किसिमको तरलता अहिले निर्माण भएको छ नि, यो मेन स्ट्रिम राजनीतिलाई किनारबाट हेर्दाखेरि तपाईँ कस्तो देख्नुहुन्छ? अब स्वाभाविक छ कि तपाईँले जो भन्नुभयो यी भित्रकै मात्रै चर्चा गर्ने हो, देखिएकै कुराको मात्रै चर्चा गर्ने हो भने हाम्रा राजनीतिक क्षेत्रका नेताहरू अथवा पात्रहरू हैन, उनीहरूले बोकिआएको प्रवृत्ति र पछि 12 बुँदेपछि बनेको संविधान सभाबाट बनेको संविधान र सिस्टम, अब यी तीनटै विषयका प्रवृत्ति, पात्र र सिस्टम इन्क्लुडिङ संविधान, यिनमा जनताले धेरै दोषपूर्ण कुराहरू देखेका छन् र यिनीहरूमा रहेको दोषहरू प्रवृत्तिमा, पात्रमा रहेको र संविधानमा पनि त्रुटिपूर्ण कुराहरूले यिनीहरूको सम्मिश्रणले यिनीहरूको एकताले यिनीहरूको सङ्घर्षले देशमा एउटा यस्तो विद्रूप राजनीति देखा परेको छ हैन। अब खास गरी भन्ने हो भने अब एकछिन पात्रकै कुरा गरौँ, प्रवृत्तिको र सिस्टमको पछि कुरा गरे पनि पात्रहरू हाम्रो जस्तो किसिमको एउटा समाज छ जसको जुन राजनीति रह्यो, जसमा चाहिँ सुगोली सन्धिपछि अलिकति विदेशीहरूको हस्तक्षेप पनि निरन्तर रहने र त्यो हस्तक्षेपको अगाडि लम्पसार गर्ने अथवा त्यसलाई ताबेदारी प्रवृत्ति देखाउने पनि रहे। बरु सामन्ती कालमा यो ताबेदारी प्रवृत्ति कम अथवा ताबेदार गरे पनि केही लिनको लागि ताबेदारी गर्ने थियो भने बाह्य शक्तिको त्यो प्रवृत्ति देखिन्छ भने 7 सालपछि चाहिँ अब आफ्नो लिने भनेको आफ्नो पद जोगाउने, आफ्नो सत्ता लिने, भागभण्डा लिने, आफ्नो फाइदा पनि एउटा व्यक्ति र व्यक्ति समूहको फाइदाको निम्ति विदेशीसँग लम्पसार पर्ने प्रवृत्ति बढेको देखिन्छ हैन। त्यसले गर्दाखेरि यो हाम्रो राजनीतिक पात्रहरूमा रहेको त्यो दुर्गुण र उनीहरूको महत्त्वाकांक्षा, अब आफ्नो पदमा पुग्नको निम्ति जनताको यो अहिले देखिएको जुन सतहमा देखिएको राजनीतिक खैलाबैलाको जरो चाहिँ अहिलेको राजनीतिलाई यदि विश्लेषण गर्ने हो भने 12 बुँदेसँगै गएर जोडिएको छ। नजिक हेर्दा 12 बुँदे, टाढासम्म हेर्ने हो भने सुगोली सन्धि, नजिक हेर्दा त 12 बुँदे नै हो हैन। अब त्यसपछि अघिको 7 सालको दिल्ली पब्लिकको अन्डरस्ट्यान्डिङका लागि 12 बुँदेमा अलिकति श्रिङ्क गरौँ न त। अझै श्रिङ्क तपाईँले भन्नु, अझै यसलाई चाहिँ अहिलेको सन्दर्भमा त्यसलाई श्रिङ्क गर्ने हो भने भनौँ दिल्ली सम्झौताहरू। पहिलो दिल्ली सम्झौता 7 सालको, दोस्रो दिल्ली सम्झौता 65 सालको 7 गतेको 12 बुँदे। त यिनीहरूको अब अघिल्लो सम्झौतापछि नेपालमा सत्ता सञ्चालनमा महेन्द्र जस्तो राष्ट्रवादी मान्छे पुगेकोले गर्दा उनले 7 सालको पहिलो दिल्ली सम्झौताबाट जति भनौँ न अवाञ्छित प्रभाव र अवाञ्छित हस्तक्षेप हैन अब दिल्लीबाट आएको थियो, त्यस्ता अवाञ्छित प्रभाव र हस्तक्षेपलाई मलाई लाग्छ, अब मैले ट्याक्कै क्यालकुलेटर राखेर हिसाब गरेको थिएन, मोर देन 90-95% प्रभाव र हस्तक्षेपलाई राजा महेन्द्रले निरस्त गरिदिए, क्यान्सल गरिदिए। तर 46 सालमा पनि आन्दोलनको क्रममा जोबाट सहयोग लियो, 63 सालको पनि 52 सालदेखि सुरु भएको 63 सालको आन्दोलनमा पनि जुन बाह्य शक्ति आन्दोलनमा इन्भल्भ थियो पर्दा पछाडि, त्यसबेला त्यो आन्दोलनको बैठानको क्रममा भएका जुन सम्झौताहरू छन् अथवा विदेशी प्रभावहरू छन्, 46 सालपछि गठन भएको सरकारले कुनै पनि सरकारले एउटा पनि प्रभाव र हस्तक्षेपलाई जो अवाञ्छित थिए, जनताको राष्ट्रको विरोधमा थिए, एउटालाई पनि खारेज गर्न सकेन। 63 सालपछि पनि एउटालाई खारेज गर्न सकेन। बरु त्यसपछि बन्ने सक्सेसिभ सरकारहरूले
त्यही लाइनमा विदेशी प्रभाव र हस्तक्षेपलाई बरु बढाएका छन्, घटाएका छैन। त्यसले गर्दा हाम्रोमा जस्तो अब त्यो त्यसरी विदेशी अझै अलिकति खुलस्त बनाउने हो भने अलिकति एनलिस्ट गरौँ न। 62-63 को परिवर्तनपछि बाह्य हस्तक्षेप वा बाह्य बेनिफिट्स प्रभावहरूलाई हामीले जसरी प्रोटेक्ट गरेर हाम्रो आन्तरिक राष्ट्रिय चरित्रलाई ओभरराइड गर्ने जुन प्रयासहरू गऱ्यौँ नि, त्यसमा चाहिँ नि एकदम भन्नै पर्ने, जनताले बुझ्नै पर्ने त्यस्ता केही बुदाहरूलाई अलिकति एनालाइज गरौँ। सबभन्दा पहिले त त्यसको चरित्र के भयो भने अब जुन दोस्रो दिल्ली सम्झौता भयो 62 सालको 7 गते, अब माओवादी, काङ्ग्रेस, एमाले, अब केही मधेसी दलहरू रह्यो होलान् र भारतीय सरकारको फेसिलिटेसनमा सहजकर्तामा यो कुरो त्यसबेला विदेश मन्त्री रहनुभएको प्रणब मुखर्जीले गल्फ कन्ट्रीमा जाँदा उद्घाटित गर्नुभयो कि हामीले नि उनीहरूलाई यसरी यो फेसिलिटेसन गरेको हो भन्ने कुरा र धेरै अरू किताबहरूमा त्यसको पुष्टि गरिएको छ हैन। त उनीहरूले मिलेर जुन सम्झौता गरे हैन, सम्झौतामा भए जुन गरे त्योभन्दा बढी परिवर्तनहरू पछि गरिएको पाइन्छ। जस्तो त्यसमा जस्तो भने एक दुईवटा कुरा गर्ने हो भने पहिलो कुरो त अब निरङ्कुश राजतन्त्रलाई हटाउने भन्ने कुरा उल्लेखित छ, पूर्ण प्रजातन्त्र भनिएको छ हैन। तर पछि गएर त्योभन्दा अगाडि बढेर पछि 2065 सालको जेठ 15 गते राजतन्त्रको उन्मूलन गरियो हैन। त्यहाँ राज्यको डेमोक्रेटिक प्रजातान्त्रिक पुनर्संरचना गर्ने, अग्रगामी डेमोक्रेटिक पुनर्संरचना गर्ने भनिएको छ। पछि संहिता नि लान्ने काममा गयो हैन। एक थोक भन्यो अर्को थोक भएको मान्छे एउटा प्रवृत्ति के रह्यो भने अब जुन अब भनौँ दिल्ली सम्झौतामा दिल्लीको जुन डाडु पिनु चलाउने जुन भूमिका थियो हैन, उसको सहजकर्ताको भन्नुहोस्, अब उसले त्यसलाई पर्यवेक्षकै जस्तो सुपरिवेक्षकै भूमिकामा उसले परिणत गरेको पाइन्छ पछि। त उसकोमा भएका जे जति थिए ती भएका परिवर्तनलाई त जनताले देखेका परिवर्तनलाई नदेखेका परिवर्तन सम्झौताको भन्दा अगाडिबाट जे गरे त्यसलाई अध्ययन गर्ने क्रममा देखिएका लेखिएका कुरामा भन्दा त्यहाँ नदेखिएका अप्रत्यक्ष रहेको र पछि लागू गरिएका कुराहरू 12 बुँदे सम्झौता चाहिँ नि एउटा राजनीतिक रूपमा बुनिएको अथवा हाम्रो भू राजनीतिक अवस्थिति जुन छ भारतको मध्यस्थतामा अथवा चाहिँ नि रेखदेखमा जसरी 12 बुँदे सम्झौता भयो, त्यो चाहिँ एउटा राजनीतिक रूपको छिद्र थियो। त्यो छिद्रलाई प्रयोग गरेर भारत मात्रै होइन कि विश्वका अन्य इन्ट्रेस्टहरू पनि त्यो छिद्रलाई ठुलो पार्दै त्यहाँबाट छिरे भन्दाखेरि हामी गलत हुन्छ? एकदम ठिक त्यही हो। तर यति भनौँ कि अब भनौँ न त्यस बेला 52 सालदेखि तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र हैन, पिपुल्स रिपब्लिक तत्काल स्थापना गर्ने उसको कार्यदिशा थियो। जुन कार्यदिशाको निम्ति त्यसमा जोड गरेर लड्नेमा प्रचण्डको पक्ष त्यसको निम्ति बढी जिम्मेदार छ अथवा ऊ त्यसको मूल शक्ति रह्यो। तर के भने अब उनीहरूले 52 सालदेखि त्यो सुरु गरे पनि त्यसको 2 वर्षपछिदेखि नेकपा माओवादीले नेतृत्वको सुरक्षाको नाममा आफ्नो हेडक्वार्टर भारतमा लग्यो हैन। कहिले नोएडा बस्ने, कहिले जलपाइगुडी बस्ने, कहिले कहाँ बस्ने, जस त्यहाँ गयो। त्यसो भएपछि अब यो चाहिँ भारतीयहरूको चाहना मुताबिक थियो हैन। उनीहरूले अब यसको पछाडि पनि उनीहरूको आफ्ना केही खेल थिए या थिएनन् त्यो मलाई थाहा छैन। तर माओवादी पार्टीले सुरक्षाको कारण देखाएर आफ्नो हेडक्वार्टर त्यहाँ सारो र त्यसो भएपछि उनीहरूलाई माओवादी आन्दोलनलाई परोक्ष रूपमा प्रत्यक्ष रूपले प्रभाव पार्ने धेरै सुविधा मिल्यो भारतीय शासकहरूलाई। र उनीहरूले सुरुमा उनीहरूलाई मनज्ञ सहयोग गरे हैन। बस्ने, खाने, हिँड्ने, पैसा चन्दा उठाउने, हतियार जम्मा गर्ने, ट्रेनिङ लिने, सूचना लिने दिने सारा कुराहरू उनीहरूले त्यहाँबाट सहयोग गर्न सके। परोक्ष रूपमा अब डाइरेक्टली सरकारबाट नभए पनि सरकारका मान्छेहरूबाट सेकेन्ड थर्ड पङ्क्तिका मान्छेहरूबाट त्यो सहयोग माओवादीलाई हुँदै आएर 10 वर्षमा भत्तै यो आन्दोलन बढ्यो। र पनि दाङ घटनामा भारतले पठाएका 2 ट्रक हतियार माओवादीले कब्जा गरिसकेपछि अब भारत
रणनीतिकारले भने यति काफी छ, याभन्दा बढी माओवादी बलियो भयो भने यो चाहिँ भिन्डरवालै हुन सक्ला हैन पन्जाबको अथवा प्रभाकरण होला श्रीलङ्काको। त्यसकारण उनीहरूले कन्ट्रोल गर्न सुरु गरे। त्यही क्रममा हाम्रो मोहन वैद्यजी, सीपी गजलजीहरू समातिनु पनि भयो। अरू कतिपय कार्यकर्ताहरू जो भारतमा उपचारमा थिए त्यहाँ उनीहरूमाथि समातिए पनि, मुद्दा पनि लाग्यो, उनीहरू कन्ट्रोल भए। त्यसपछि अनि घुमाएर आन्दोलनकै बिचमा भारत सरकार नि दुनियाँको यस्तो पहिलो सरकार हो जसले आफ्नो अतिथि विद्रोहीहरू, माओवादीहरू त अतिथि विद्रोहीहरूलाई आतङ्ककारी भएको घोषणा गर्यो। यो घोषणा गर्ने चाहिँ के रणनीति हो भने, घोषणा गरेपछि तपाईँलाई थाहा छ इन्टरपोलले उनीहरूलाई रेड कर्नरमा राखेपछि जबसम्म कुनै भरपर्दो डेमोक्रेटिक कन्ट्रीले उनीहरू दे आर नट टेरोरिस्ट, दे आर पोलिटिकल एक्टिभिस्ट भनेर जबसम्म भन्दैन, जिम्मा लिन्न, तबसम्म त्यो रेड कर्नरबाट हट्दैन। नेपाल सरकारले पनि दे आर नट टेरोरिस्ट भनेर पनि त्यो हट्ने थिएन, किनभने नेपाल त हामी जोडिएको पर्यौँ त्यो विषयसँग। त्यसले गर्दा त्यो राख्नुको माने माओवादीहरू आफू खुसी नेपालका अरू पोलिटिकल एक्टरसँग, राजासँग, दलसँग सम्झौता गरेर फिर्ता नहुन् भनेर उनले भारतबाट एउटा तरवार झुन्डाएर आग्लो लगाइदियो क्या ढोकामा, वैधानिक आग्लो लगायो। किनभने त्यसो भएपछि भारतको स्वीकृति बेगर उनीहरू राजनीतिक कर्मी नदेखिने, राजनीतिक शक्ति नदेखिने र टेरोरिस्ट हुने भएकोले र त्यस बेलै उनीहरूले लिनुपर्ने कुरा त्यसपछि यो त्यो ट्याग हटाउनको लागि, टेरोरिस्टको ट्याग हटाउने सन्दर्भमै उनीहरूले बोकाउनु पर्ने कुरा बोकाए। अगाडि त के सल्लाह आदि आन्दोलनको क्रममा दिए होलान्। त्यसपछि उनीहरूले गरेको कुरा तपाईँलाई थाहा छ कि नेपालको अब उनीहरूले भनेको मान्नु पर्यो। मान्नको लागि सबभन्दा पहिले त उनीहरूले सम्झौताभन्दा बढी काम गर्न लगाए। मैले तपाईँको भन्नु एउटा उनीहरूले सम्झौतामा राजतन्त्र हटाउने भन्ने थिएन, राजतन्त्र हटाउन लगाए। अर्को कुरा उनीहरूले संहितामा जाने कुरा थिएन, डेमोक्रेटिक अग्रगामी डेमोक्रेटिक पुनर्संरचना राज्यको गर्ने मात्रै थियो, संहितामा लाने एउटा स्थिति बनाए। त्यसपछि उनीहरूले संहितामा जाँदाखेरि जातीय नामधारी प्रदेश बनाउने, क्षेत्रीय प्रदेश, तराईको एउटा हिमालको एउटा, त्यो दिन केही दिन चल्यो, त्यो हिमालको चाहिँ रोकियो, त्यो तराईको त अहिले पनि जारी छ, त्यो कुरा आयो। अब त्यसमा उनीहरूलाई प्रदेशहरूले आत्मनिर्णयको अधिकार पाउनुपर्ने कुरा हैन। त्यसपछि नागरिकता नीति खुकुलो बन्नुपर्छ। यो त ६३ सालमा आन्दोलनले प्रारम्भिक विजय हासिल गर्यो, वैशाखमा कार्तिकमै सम्झौता भयो, मुसिरमै नयाँ कानुन बनेर अब 19 साल अगाडि जन्मिने नेपालको मान्छे, नेपालको वंशजको नागरिक हुने 47 सालको संविधानलाई भन्दा अगाडि बढेर 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिने जोसुकै विदेशी, अब बुझौँ भनौँ दक्षिणको भारतीयहरू पनि 46 साल चैत मसान्तभित्र यहाँ जन्मेर यहीँ स्थायी बसोबास गर्नेले जन्मको आधारमा नागरिकता पाउने संविधान संशोधन भयो, कानुन बन्यो र त्यसको आधारमा 3 जना नागरिकले यो चाहिँ नेपालमा 46 साल चैत मसान्तभित्र जन्मेर यहीँ बसोबास गरेको यो जन्मसिद्ध नागरिक हुन योग्य छ भनेर सिफारिस गर्ने बित्तिकै अरू केही नहेरिकन उसलाई नागरिकता दियो हैन। यसो गर्ने क्रममा कयौँ 46 सालभन्दा पछि आउने भारतीयहरूले पनि नागरिकता पाए हैन, त्यो कागज मिलाएर। त्यति मात्रै होइन, भारतको भनौँ सीमावर्ती जिल्लाका, विशेष गरी बिहारका सीमावर्ती जिल्लाका हजारौँ मान्छेहरूले हैन यहाँ त्यो सिफारिस किनेर नागरिकता लिए, अहिले उनीहरू उतै बस्छन्। तपाईँलाई थाहा छ त्यस बेला यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर बोर्ड राखेर फारम भराउने, अनि यता 3 जनाको सिफारिस लिन पैसा खाएर सिफारिस दिलाउने र नागरिकता दिने भयो हैन। यसरी चाहिँ नागरिकता, खुकुलो नागरिकता यसरी आयो हैन। अब खुकुलो नागरिकता, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्ने, किन हिन्दी भाषा हाम्रो एउटा विदेशी भाषा हो र हिन्दी भाषा भएको, मातृभाषा भएको नेपालमा कुनै कम्युनिटी छैन। हाम्रो तराईको कम्युनिटी भनौँ न ले भोजपुरी, अवधी, मैथिली, बज्जिका बोल्छ, ऊ हिन्दी उसको मातृभाषा होइन। थारूको आफ्नो भाषा छ, अरूको आफ्नो भाषा छ, त्यस कारण हिन्दी चाहिँ हाम्रो नेपाली कम्युनिटी कसैको मातृभाषा होइन। त्यसलाई ल्याउने होइन। अब यो बहुराष्ट्रवाद, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद जस्ता यी हाबीजाबी कुराहरू जुन आए, यो चाहिँ नेपाललाई भारतीय रणनीति अन्तर्गत डिसइन्टिग्रेट गर्ने अब यही मूल कुराहरू। यसको पछाडिका अरू धेरै कुराहरू त पछि थपिँदै गएका पनि छन्, तर यी मुख्य कुराहरू चाहिँ यो 52 सालदेखि सुरु भएको। अनि यसमा धर्मनिरपेक्षता पनि यसैको एउटा अङ्ग थियो होइन? अनि यसमा धर्मनिरपेक्षता पनि यसैको एउटा अङ्ग थियो होइन? त्यहाँ सिधै गराएन, त्यहाँ पनि धर्मनिरपेक्षता
लेखिया छैन बारामुदेमा पनि। यहाँ यो 63 सालको वैशाख 10 गते अघि मैले भने 7 दल विथ द कन्सेन्ट अफ माओवादी राजा र भारतको सरकारको विशिष्ट प्रतिनिधि कर्ण सिंह डाइरेक्ट डिप्लोमेटिक इन्टरभेन्सनको रूपमा त्यसलाई लिन मिल्यो। त्यहाँ भयो उनीहरूले त्यसो गरेर जुन समझौता गरे त्यसमा पनि राजा हटाउने कुरा पनि छैन र त्यसमा धर्मनिरपेक्षताको कुरा पनि छैन, संहिताको कुरा पनि छैन, बारामुदेमा पनि छैन। यहाँसम्म कि शान्ति सम्झौतामा पनि संहिताको कुरा छैन। त्यहाँ पनि अब राजतन्त्र हटाइहाल्ने कुरा छैन, संविधान सभाले निर्णय गर्ने भनेर घुमाएर त्यहाँ ल्याएको छ। तर तपाईँले म के सम्झाउँ भने त्यसरी 63 सालको वैशाख 10 गते जब राजाले आन्दोलनको मागलाई मानेर त्रिपक्षीय सहमति अनुसारको वक्तव्य जारी गरे, पार्लियामेन्टको पुनर्स्थापना पहिले विघटित भएको पार्लियामेन्ट पुनर्स्थापित भयो। त्यो पुनर्स्थापित पार्लियामेन्टले 2063 सालको जेठमा 2 गते हुनुपर्छ, जेठ 2 गते एउटा घोषणापत्र पारित गरेको छ, म्याग्ना कार्टा पनि भन्छन्। त्यो घोषणापत्रमा चाहिँ अब राजाको पार्लियामेन्ट भनौँ न, अब प्रिभी काउन्सिल त्यसलाई राज परिषद हटाइदिने, अब संसदले नै राजपरिवार राजाको उत्तराधिकार सम्बन्धी कानुन बनाउने, राजाको सम्पत्ति ट्याक्सेबल हुने जस्ता कुराहरू त्यसले लेखेको छ भन्नाले वैशाख 10 गते भएको सम्झौतामा भारतको जानकारीमा उपस्थितिमा भएको सम्झौतामा पनि राजा हटाउने कुरा उल्लेख छैन। किन सबभन्दा पहिले त्यो धर्मनिरपेक्ष जो उल्लेख नभएका कुराहरूलाई पछि योजना तालमेल मिलाएर यसलाई एकैछिन पर्सपेक्टिभमा राखौँ न। 62-63 ताकाको परिवर्तनमा जसरी राजनीतिक विद्रोहमा उत्रेका जनताको प्रतिनिधित्व गरेर बसेका राजनीतिक दलहरूलाई जसरी हिन्दुस्तानको मध्यस्थतामा परिवर्तनकारी शक्तिका रूपमा स्थापित हुनलाई सहयोग पुग्यो, अब धेरै समय बितेको छैन। अहिले आएर माइक्रो लेभलमा एउटा घर झगडा जस्तो, एउटा पार्टीगत आन्तरिक झगडा जस्तो देखिएर राजनीतिक तरलता जुन खडा भएको छ मुलुकमा, त्यसले के इन्डिकेट गरिरहेको छ? जसरी भनौँ न, त्यति बेला त्यति सर्वशक्तिमान माओवादी शक्ति आज छिन्न भिन्न भएको छ। एउटा शक्ति नै होइन कि भन्ने कुराको चाहिँ नि यकिन कसरी गर्न सकिन्छ भन्दाखेरि नेकपाको गठन गर्नलाई प्रचण्ड जस्ता चाहिँ नि प्रतापी राजनीतिज्ञ बाध्य हुनुभयो, त्यो पनि टिकेन होइन। त्यति बेलाका 12 बुँदेका सिग्नेटरी शक्तिहरू, कङ्ग्रेस पनि आफ्नो त्यो डेमोक्रेटिक छविलाई उसले बचाइराख्न सकेको छैन। एमाले पावरमा छ तर विभाजित छ। एक थरी एनालिस्टहरू चाहिँ नि अब यो 62-63ले ल्याएको चाहिँ परिवर्तन अब नटिक्ने अवस्थामा पुग्यो, परिवर्तन चाहिँ नि फेरि छिन्न भिन्न हुन लाग्यो, संविधान नै क्राइसिसमा पर्यो भन्ने आशंका गरिरहेका छन्। तपाईँको पोइन्ट अफ भ्यूमा त्यो आशंका कतिको जायज? अनि यो जायज नजायज पछि कुरा गरौँला, तर यो सम्भव छ। कुरा त्यही हो। वास्तविकता के भयो भने मैले अघि भने यो जुन 12 बुँदेमा नलेखिएका कुराहरू योजनाबद्ध ढङ्गले भारतले इम्प्लिमेन्ट गरायो माओवादीलाई। तात्कालीन भारत भनेर बुझ्दाखेरि काङ्ग्रेसी भारत, काङ्ग्रेस आईको भारत, अहिले चाहिँ बिजेपीको भारत छ सत्ता चलाउने। काङ्ग्रेस आईको भारतले जुन लिखित सम्झौता गरायो होइन, उसको तत्त्वावधानमा जुन भयो 12 बुँदेमा, अघि नभनेका कुरा मैले भने राजतन्त्रको उन्मूलनको कुरा छैन, संहिता लाग्ने कुरा छैन, धर्मनिरपेक्षताको कुरा लेखा छैन होइन। तर तिनै कुरालाई पछि माओवादी मधेसी दललाई उठाएर लागू गराउने ठाउँमा भारतले पुर्यायो। पुर्याउने त्यसको पछाडि भारत नै जिम्मेवार छ होइन। र त्यसको चाहिँ भनौँ निमित्त पात्र भनौँ, अब सबैले बुझ्ने पात्रको नाम भन्यो भने शिखण्डी पात्र भनौँ होइन। निमित्त पात्र माओवादी भयो, कहीँ मधेसी दलको पनि भए होइन। त्यस कारण यस्तो ढङ्गले जुन भनौँ भारतले माओवादी पहिले त अघि तपाईँले भनेको क्रममा एउटा कुरा थपौँ, भारतको भनौँ न उनीहरूको सहजकर्ता बनाएर उनीहरूलाई राजनीतिक शक्ति बनाउने भन्दा भारतले डेफिनेटली भारतको भनौँ न एउटा परोक्ष सहयोगमा होइन, कुनै लिखित भए अलिखित सहयोगमा माओवादी शक्तिले ओर गरेको हो। र
त्यसरी नेपालमा रिजाइम चेन्ज गर्न कुनै शक्तिलाई मैले प्रयोग गर्नुपर्छ भनेर नै भारतले 2031 सालमा तत्कालीन राजा वीरेन्द्रले आफ्नो शुभराज्याभिषेकको फेयरवेल पार्टीमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव विश्व समक्ष राख्नुभयो हैन। त्यसलाई म जेलमा थिएँ त्यसबेला, म त्यसको केही वर्ष 32 सालमा जेल परेँ। म जेलमै मैले त्यो पढेर मैले जेलबाटै, म त्यसबेला कोअर्डिनेसन केन्द्रको नेता थिएँ, मैले जेलबाटै यो प्रस्तावलाई पुरा विरोध नगरौँ, यसको एउटा प्रस्ताव विदेशीहरूको गतिविधिलाई हस्तक्षेपलाई रोक्ने चरित्रको छ, यसको एउटा चरित्र त राजाको निरङ्कुश शासनलाई जोगाउने पनि छ। राजाको शान्ति क्षेत्रको नाउँमा पञ्चायत निरङ्कुश तन्त्रलाई जोगाउने प्रयत्नको विरोध गरौँ हैन, शान्ति क्षेत्रको नाममा त्यो गर्ने जनताको मागलाई दमन गर्ने कुराको विरोध गरौँ। तर शान्ति क्षेत्रको माध्यमबाट विदेशी मुलुकले नेपालमा जुन रिजाइम चेन्ज गर्नको गतिविधि गर्न सक्छ, फायरवलको काम गर्न सक्छ हैन, त्यस्तो कुराको विरोध नगरौँ। त्यसकारण पिस जोन प्रपोजललाई त्यसबेला मैले आलोचनात्मक समर्थन भने, पछि मैले त्यसलाई अर्को ढङ्गले भने त्यसलाई विश्लेषणात्मक विरोध गरौँ भने, विरोधको कुरालाई अगाडि सारेर गुण र दोषका गुणधर्म विश्लेषणात्मक यसलाई विरोध नगर्ने यसलाई गर्ने हो, त्यस्तो त्यहाँ गरिएको थियो। त्यसकारण भारतले शान्ति क्षेत्रको प्रस्तावको विरोध गर्नुको माने नै भारतमा नेपालमा परिवर्तन गर्ने, नेपालमा चाहिँ रिजाइम चेन्ज गराउनको लागि कुनै शक्तिलाई प्रयोग गर्नु पर्यो भने शान्ति क्षेत्रले बाधा दिने भएकोले विरोध गरेको रहेछ, यो प्रश्न देखियो हैन। र माओवादीले 52 सालमा अब उनीहरूले भनौँ अलिकति आदर्शवादी भएर तत्काल आन्दोलनबाट सशस्त्र बलबाट जनगणतन्त्र आउँछ भन्ने उनीहरूले सोचे होला, देश दुनियाँको परिस्थिति त्यति नबुझेर। त्यस्तै नबुझेर मैले पनि 27-28 सालमा तत्कालै पञ्चायत एउटा क्राइसिसमा थियो, पञ्चायतलाई ढालेर जनगणतन्त्रै ल्याउन भनेर हामीले पनि हिंसात्मक आन्दोलनको बाटो समातेकै हो। तर हामीले चाहिँ हाम्रो एउटा गुण भनौँ कि हाम्रो एउटा प्लस पोइन्ट भनौँ, हामीले कहिले पनि विदेशी मुलुकमा नगइकन भित्रै बसेर लड्नुपर्छ है भन्ने हाम्रो कमिटमेन्ट रहेको हुनाले हामी भित्रै लड्यौँ, भित्रै समात्यौँ, भित्रै मारियौँ, तर हामी बाहिर गएनौँ हैन। त्यही कारण हामीले आन्दोलनकै क्रममा त्यसलाई 36 सालमा जनमतसङ्ग्रह पछिदेखि हामीले चाहिँ तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउने कार्यनीति चाहिँ यो चाहिँ अनुपयुक्त रहेछ। हाम्रो परिस्थिति मात्रै भन्दा पनि साउथ एसियाको जुन परिस्थिति छ, जुन पावरहरू छन् र ग्लोबल पावरहरू छन्, उनीहरू नेपालमा चाहिँ कम्युनिस्टिक परिवर्तन, जनगणतन्त्र, कम्युनिस्ट पार्टीको नेतृत्वमा गणतन्त्र ल्याउने पक्षमा रहिरहेछन्। र त्यो अहिलेको हाम्रो तत्कालको नीति भन्दैन, त्यो दूरगामी एक दिन होला, कुनै दिनमा हुन्छ नै, तर अहिले होइन भन्ने ठाउँमा हामी पुग्यौँ। र हामीले 37 सालदेखि पार्टीभित्र तत्कालीन माले पार्टीभित्र बहस गरेर 37 सालदेखि बहस गर्दै 46 सालको कार्तिकमा पुगेर मात्रै हामीले त्यसलाई छोडेर हाम्रो कार्यनीति भनेको निर्दलीय पञ्चायती व्यवस्थालाई हटाउने, त्यसको निम्ति वाम मोर्चा बनाउने र काङ्ग्रेससँग पनि सहकार्य गर्ने भन्ने नीति धेरै सङ्घर्षपछि लगभग 37 देखि त्यहाँभन्दा अलि 9 वर्षसम्म हाम्रो पार्टीमा भयो। त्यसको खामियाजा मैले भोग्नु पर्यो। म त्यो नीति बापत मलाई दक्षिणपन्थी काङ्ग्रेस परस्त पनि भनेर मलाई योजनाबद्ध ढङ्गले मेरो राजीनामालाई अस्वीकृत गरेर मलाई कारवाही गरे। त्यहाँको अब केही कुरा नबुझ्नेले भनौँ, केही विदेशीबाट उचालिएकाले भनौँ, आशीर्वाद पाउनेले भनौँ, त्यस्तो गरे। तर त्यो गरे पनि हामीले चाहिँ नीति बदलेर पञ्चायत विरोधी आन्दोलन गरेको हुनाले तपाईँ एउटा के भने माले पार्टीमा त्यस्तो विभाजन आएन। खालि पछि महाकाली सन्धिको विषयमा आए पनि कार्यनीतिगत कुराले त्यो विभाजन आएन। पछि मदन भण्डारीले लिएको बाटोमा विरोध भए पनि हामीले हिजो शास्त्र सङ्घर्ष लिएपछि पञ्चायत ढाल्ने जनआन्दोलन गर्ने कुरा आउँदा हाम्रो विरोध भएन। हामीले 7-8-9 वर्ष चाहिँ बहस गरेर ल्याएको हुनाले त्यो यसमा पार्टी विभाजित भएन र त्यसै कारण त्यसबाट नै अगाडि बढेको अहिलेको एमाले चाहिँ स्ट्रङ छ हैन, त्यो जनतामा गएको छ। तर माओवादीको त्यस्तो रहेन हैन। उहाँहरूले जुन कार्यनीति ल्याउनुभयो त्यो उहाँले 10 वर्ष साथ लड्दा पनि त्यो स्थापित भएन। अहिले लोकतान्त्रिक गणतन्त्र छ, जनगणतन्त्र छैन। त्यस क्रममा उहाँहरूले त्यत्रो जुन काङ्ग्रेस इन्डियाको 62-63कै परिवर्तन पछिको कुरालाई अलिकति प्रमुखतामा राखौँ न आजको कुराकानीलाई। अब त्यति बेलाको तात्कालीन काङ्ग्रेस इन्डियाले फेसिलिटेट गरेको परिवर्तन अहिलेको वर्तमान बिजेपी लेड इन्डियाले त्यसलाई डिसओन गरेको रूपमा हामीले अहिले बुझ्न सक्ने इन्डिकेटर्सहरू चाहिँ अब यो भत्किँदैछ पनि भन्छन्, होइन यो भत्किन दिनुहुन्न भन्ने किसिमको आवाज डाक्टर बाबुराम भट्टराईका आवाजबाट मुखरित पनि भइरहेका छन्। यो भत्किने क्रममा छ कि यो अब यो परिवर्तन चाहिँ नि चिरकाल पर्यन्त
रहिरहने किसिमको चाहिँ नि परिवर्तनका रूपमा 62-63को परिवर्तन तपाईँले बडो बहुत महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अहिलेको प्रश्नलाई मैले यसरी बिट मारेँ कि माओवादी आन्दोलन चाहिँ त्यसको उठान र विकासमा भारतको केही वास्ता नभएर बैठानको बेलामा मात्रै उसले सहयोग गरेको होइन। मैले यति मात्रै करेक्सन गरेँ। सिन्स द भेरी स्टार्टिङ पोइन्ट होइन, त्यसदेखि नै भारत माओवादी आन्दोलनसँग आकर्षित थियो र माओवादी आन्दोलनले 2 वर्षपछि आफ्नो हेडक्वार्टर इन्डियामा सारेपछि इन्डिया वाज इन्फर्मल्ली टोटल्ली इन्भल्भ इन द्याट मुभमेन्ट होइन। त्यसै कारण उनीहरूले चाहिँ टेररिस्ट भनेर आफू खुसी उनीहरू जान नसकुन् भनेर टेररिस्ट भनेर पनि भने र हरेक हिसाबले इन्डाइरेक्टली उनीहरूले माओवादीलाई सहयोग गरे। यद्यपि माओवादी आन्दोलनमा साँच्चै नै यो आन्दोलनले देशमा मुक्ति ल्याउँछ, स्वतन्त्र ल्याउँछ, हामी समाजमा जान्छौँ भनेर त्यस्तो मान्ने बुझ्ने हजारौँ हजार कार्यकर्ताहरूले हाँसी ज्यान दिए। त्यो कुर्बानीको बेग्लै इतिहास छ होइन। धेरै मान्छेले दुःख पनि उठाए। यो भनेर होइन कि हामी भारतको कोलोनी बन्न गइरहेको छौँ भनेर होइन। हामी वास्तवमा एउटा स्वतन्त्र सार्वभौम एउटा जनगणतन्त्र एउटा सुखी समृद्ध नेपाल बन्न छ भने यसरी डोमेस्टिक उत्पीडनबाट निस्किन्छौँ भन्ने एउटा चाहिँ नि चोखो चाहना थियो। तर त्यो चाहिँ के भने भारतले त्यो चाहनालाई उनले आफ्नो दुनो सोझाउनको निम्ति उसले नेपालमा आँखाको कसिङ्गर ठानेको नेपालको राजतन्त्र थियो। किन तपाईँलाई थाहा छ 7 सालमा पनि नेपाल किन स्वतन्त्र देश हो अलग देश हो भन्दा राजा छ। केही व्याख्या नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेसको पनि व्याख्या के थियो, राजा महाराजको कारणले नेपाल स्वतन्त्र देश हो, नत्र त भारतकै अङ्ग हो भन्ने नि राष्ट्रिय काङ्ग्रेसमा नेपाली काङ्ग्रेसको लिखित दस्तावेज अहिले पनि सुरक्षित छ होइन। अनि सिक्किममा त्यो सिक्किम त अलग राज्य होइन, यो छोग्याल भएकोले राज्य भएको भने छोग्याललाई को राजतन्त्र हटाएपछि सिक्किम प्रान्त बन्यो। त्यही कारण नेपालमा त्यसकारण आँखाको कसिङ्गर नेपाल पनि यो वल्लभभाइ पटेलको नजरमा नेपाल पनि भारतको एउटा प्रिन्सिपालिटी जो कि हाम्रो इतिहासले बताउँछ हामी वी आर नेभर पार्ट अफ द इन्डियन रिजाइम होइन। वी आर इन्डिपेन्डेन्ट थियौँ सिन्स द टाइम अफ मेमोरियल होइन। यसको अलिखित इतिहासदेखि नै हामी स्वतन्त्र छौँ। हामी हिमवत खण्डका हौँ, हामी आर्यवर्तका मात्रै होइन, हामी हिमवत खण्डका हौँ होइन। त्यही कारण हाम्रो त यो जुन इतिहास छ यो इतिहास विपरीत सोच वल्लभभाइ पटेलले राख्नुहुन्थ्यो र भारतका राज्य रजौटाहरूलाई एक्सेप्ट जुनागढको होइन, हैदराबादको अर्को काश्मीरको बाहेक उनीहरूलाई पनि उनीहरूले पछि दोबारेर भारतमा मिलाए, तर नेपाल चाहिँ टिको होइन। त त्यस्तो किसिमको सोच राख्ने भारतीय शासकहरूले माओवादीलाई उनीहरूले सुरुदेखि नै मद्दत पुर्याए र बलियो बनाए र पछि उनीहरूले अब टेररिस्ट होइनन् भनेर सहजीकरण पनि गरे र यो कुराहरू सबै आए। त्यही कारण अहिले जे जति परिवर्तन भएको छ नि यो वास्तवमा माओवादीले भने भारतले माओवादी आन्दोलन जुन अहिले भारतकै माओवादी आन्दोलनलाई त दमन गरिरहेको छ होइन। तर नेपालको माओवादी भारतको माओवादी आन्दोलनलाई आन्दोलनकारीको रगत खाएर रगत पिएर दमन गर्ने, अब नेपालका माओवादीलाई ज्वाइँ बनाएर नोएडामा राख्ने जुन काम गर्यो नि भारतले, त उसको एउटा स्वार्थी प्रवृत्ति थियो। र नेपालले टाइममा चाहिँ उनीहरूले माओवादी आन्दोलनलाई कर्ब गर्ने हो, यसलाई कन्ट्रोल गर्ने हो भने भारतको सहयोग चाहिन्छ भन्ने। तर अहिलेको पोलिटिकल इस्टाब्लिसमेन्टले तपाईँले अहिले बताइरहनु भएका कुराहरूलाई बुझ्न थालेको रूपमा अहिलेको राजनीतिक तरलतालाई त्यसरी बुझ्दा ठिक हुन्छ हो कि होइन? अहिले होइन, यो जसले 12 बुँदेमा सिग्नेटोरी जो छन् हस्ताक्षरीहरू जसले यो परिवर्तनमा आफ्नो स्वार्थ जोडेका छन् होइन, उनीहरूले त यसलाई हिजो पनि बुझेन आज पनि बुझ्दैनन्। उनीहरू त जे गरौँ ठिकै गरौँ भन्छन् होइन। तर जो जनता भनौँ हामी यो 12 बुँदे मार्फत होइन, राजा फालिनु नफालिनु ठुलो कुरा होइन, तर देशै के भयो भने भारतको निर्देशनमा भारतको कन्ट्रोलमा चल्ने दिशामा जाने भयो होइन। जस्तो नेपालमा भारतीयहरूको जनसङ्ख्यालाई बढाउने कृत्रिम अङ्गीकृत होस् या पछि आउने चैते भारतीयहरूको सङ्ख्या बढाउने, जस्तो तपाईँलाई थाहा छ 46 सालको। तर 62-63 ताकाको भारतीय इस्टाब्लिसमेन्ट र अहिलेको भारतीय इस्टाब्लिसमेन्टमा जुन तात्विक फरक आएको छ नि, तर सर्टन नेपालभित्र आफ्नो हेजुमनीलाई चाहिँ नि कन्टिन्यू गर्नका लागि जुन उद्दत छ नि, भारत यतिका कुरा गरिसकेपछि चपाइरहनु परेन, त्यसमा चाहिँ खासै फेरबदल छैन अहिलेको भारतीय इस्टाब्लिसमेन्टको। खासै फेरबदल छैन अहिलेको भारतीय इस्टाब्लिसमेन्टको पनि फरक छ। एउटा पहिलो कुरो सबैले बुझ्ने गरी के फरक छ भने अहिलेको भारतीय इस्टाब्लिसमेन्ट चाहिँ हिन्दुत्वमा
विश्वास गर्ने हैन, हिन्दुत्ववादमा विश्वास गर्ने शक्ति हो हैन। र यो भारतमा अब भारत धर्मनिरपेक्ष मुलुक हो र त्यहाँ धेरै पन्थ र सम्प्रदायहरू छन् र त्यहाँ एउटा राष्ट्र एउटा धर्म सापेक्ष त्यहाँ राज्य बन्न सक्ने अवस्था देखिन्न हैन। तत्काल त इम्पोज त्यहाँ नहोला, तर उनीहरू के चाहन्छन् भने नेपाल हिन्दुत्ववादी अथवा हिन्दू राष्ट्र बनोस्। यो उनीहरूको खुलेआम उनीहरूले धेरै ठाउँमा उनीहरूले यो घोषणै राजा त्यहाँका सत्ताधारीहरूले पनि घोषणा गरेका छन् र उनीहरूको खुलेआम उनीहरूले नेपालमा धर्मनिरपेक्षतालाई चाहिँ नरुचाएको कुरा बुझ्न सकिन्छ सिधै। अब त्यो बाहेक अब हुनसक्छ उनीहरूका कतिपय कुराहरूले चाहिँ अब संहितालाई पनि जुन ढङ्गको अहिले संहिता छ जसमा चाहिँ पश्चिमाहरूको इन्ट्रेस्ट, पश्चिमाको हित हैन, पश्चिमाको योजना बढी इन्भल्भ भएको उनीहरूले बुझ्छन् हैन। त्यही कारण यसमा पनि उनीहरू टोटल्ली खुस छैनन्, केही असन्तुष्टि यसमा पनि छ। अब हिन्दू भनौँ धर्मसँग, हिन्दू धर्मसँग चाहिँ राजतन्त्र पनि जोडिएको हुनाले कतिपय मान्छेहरूले भारतले नेपालमा हिन्दू राज्य ल्याउन खोजेको छ भनेपछि अवश्य नै राजतन्त्र पनि ल्याउन खोजेको होला भन्ने सोच्दछन्। तर के भने भारतले यहाँ राजतन्त्र होस् या कम्युनिस्ट होस् या काङ्ग्रेस होस् या कुनै मधेसी दल होस्, उनीहरूले खोज्ने आफ्नो नीति लागू गर्ने, आफ्नो रणनीति अनुसार काम गर्ने, उनीहरूको आफ्नो अनुचरहरू अथवा आफ्नो अनुगामी खोज्ने हो। त उनले राजा चाहिँ राजा होस् या अरू कसैलाई होस्, जस्तो माओवादीलाई उनीहरूले हिजो बोकेर गए हैन, ताकि माओवादीले हाम्रो निम्ति काम गरोस् भनेर। त्यही कारण आफ्नो भारतको आफ्नो जुन ग्लोबल रिजनल उसको जुन रणनीति छ त्यो ग्लोबल रिजनल रणनीतिलाई सहयोग गर्ने जोसुकै होस्, राजा होस्, माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस् या मधेसी होस्, उनीहरूको हैसियत अनुसार बोक्छन् हैन। किन अहिले जो कतिपय नेपाली जनता जसले चाहिँ भनौँ न भारतीय जनताको हिन्दू धर्मावलम्बी धेरै जनता भएको कुरालाई मात्रै बुझ्छन् र राज्यको रणनीतिलाई बुझ्दैनन्। भारतीय राज्यको जो रणनीति बुझ्दैनन्, जो ब्रिटिस इन्डियाको टाइमदेखि चाहिँ विस्तारवादी र उपनिवेशवादी चरित्रको त्यहाँको राज्यको नीति छ, रणनीति छ हैन। त्यो नबुझ्नेले अब धर्म आएपछि सँगसँगै राजा पनि आउँछ, राजा पनि ल्याउँछ भन्ने कति नेपालीहरूले सोचेका होलान्। यो झुटो कुरा हो। भारतले यहाँ हिन्दू धर्म यस कारण ल्याउन चाहन्छ अहिलेको बिजेपीको भारतले कि नेपालमा यदि हिन्दू राज्य लेखियो भने यहाँ आगो बले पनि त्यो आगोमा भारतका शासकहरूले रोटी सिकाएर 2-3 चोटि मोदी जित्न सक्छन् अझै, यदि नेपालमा हिन्दू राज्य ल्याइयो भने हैन, यसको रापतापले हैन, यसको फाइदाले। त्यसकारण उनीहरू हिन्दू राज्य थोपर्ने उनीहरूको त एकदम स्पष्ट इच्छा देखिन्छ। तर राजा ल्याउने कुरा चाहिँ उनीहरूको त्यसरी त्यो बुझ्न सकिन्न, खालि ओपन एजेन्डाको रूपमा छैन। त्यो चाहिँ के भने जोसुकै होस् भारतले आफ्नो इन्ट्रेस्ट बोक्ने शक्ति चाहन्छ नेपाल। सो एउटा अब एकैछिन राजाले बोक्दैनन् भने राजा पनि ६५ पछिका विभिन्न परिवर्तनहरूमा पछिल्लो परिवर्तन एउटा चाहिँ नि धेरै छलफल पनि नभएको, धेरै चाहिँ नि चर्चा पनि नभएको, जसरी माओवादी र तत्कालीन एमालेको जुन एकीकरण एकाएक भयो नि, त्यो नै एउटा आश्चर्यको रूपमा लिइएको थियो र त्यो टिक्ला जस्तो पनि देखियो। सबैले चाहिँ डिफेन्डै गरेर बसे, तर धेरै टिकेन। एकाएक फेरि जसरी चाहिँ एक भएका थिए त्यसरी नै झन् देखिने गरी चाहिँ छिन्न भिन्न भए। त्यो मात्रै भएन कि एमाले जुन एक ढिक्का पार्टीका रूपमा धेरै समयसम्म देखिरहेको थियो, त्यो त झन् छिन्न भिन्न भएको अवस्थामा अहिले तपाईहरूले उहाँहरूलाई अब नजिकबाट चिन्नुभएको छ, सहयोद्धै हुनुहुन्थ्यो, आइडियोलोजिकली तपाईँहरू नजिक हुनुहुन्थ्यो। यो अहिलेको वर्तमान रणसङ्ग्रामलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको? 74 सालको दशैं ताका असोज 27 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनावभन्दा अगाडि एमाले र माओवादी केन्द्रको बिचमा चुनावी एकता भयो, गठबन्धन भयो। अब त्यसलाई विरोध नगरे पनि अब हामीले त्यसैले भनेको थियौँ यो तात्कालिक राजनीति पनि नमिलेको गठबन्धन हो, त्यति टिकाउ छैन भन्यौँ। 75 सालको जेठ 3 गते उनीहरूले पार्टी नै एकीकरण गरे। त्यसबाट त मैले स्पष्टै भनेको थिएँ यो त झन् टिकाउ छैन। यो के भने नपकाएको कच्चा इँटाको हिलो माटोले जोडन गरेको वाल पर्खाल जस्तो हो। यो ठुलो पानीको
स्वार्थको ठुलो भेल आयो भने यो भत्क्यो स्वार्थकै भेलले त्यो भत्क्यो। किन उनीहरूको धेरै कुराहरू मिलिरहेका थिएन, उनीहरूको सिद्धान्तमा पनि मेल थिएन, उनीहरूको कार्यशैलीमा मेल थिएन। फेरि उनीहरूका के भने सबै चाहिँ 12 बुँदेकै हस्ताक्षरी हुन्। एमालेका जति छन् प्रचण्ड भए, अब माधव नेपाल भन्नुहोस्, केपी ओली भन्नुहोस्, सबै अब महाकालीदेखि नै केपी ओली, माधव नेपाल, केपी ओली त भारतकै सल्लाहमा चल्ने मान्छे रहेछन् भन्ने कुरा देखिँदै गएको छ होइन। अब पछि ओल्ड ब्याङ्कलाई चिठी लेखेर यो अरुण तेस्रोलाई खारेज गर्नेदेखि लिएर पछि जे जति घटना भयो, अरू अहिले त्यतापट्टि नजाउँ, मसँग अरू यस्ता केही ठोस प्रमाणहरू छन् जसले चाहिँ अब त्यहाँका नेताहरू 12 बुँदेभन्दा अगाडिदेखि नै 12 बुँदेको कुरा अनुसार चल्दा रहेछन्। यिनीहरू पछि आए, तर यिनीहरूको बिचमा चाहिँ अब कसले चाहिँ बढी भनौँ आशीर्वाद पाउने भारतको होइन, को चाहिँ पत्यारिलो हुने, प्यारो हुने, को चाहिँ लाडला हुने, कसले अंश बढी पाउने, त्यसैको झगडा हो यो होइन। यिनीहरू अहिले पनि तपाईँ भन्नुहुन्छ नि अहिले लड्ने जुन चाहिँ एक्टरहरू छन्, सबै एक्टरभित्र सबै एक्टरलाई नचाउने चाहिँ दिल्लीकै मान्छेहरू छन्। चाहे तपाईँ प्रचण्ड माधव भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे देउबारू भन्नुहोस्, चाहे मधेसी दल भन्नुहोस्, काहीँ अब भारतको छ, भारतदेखि बाहिरका हातहरू पनि छन् होइन। अब अलिक धेरै भारतको हात भएका, सबैमा भारतको हात पुगेको छ, कसैमा अर्को हात पनि छ। किन यस्तो भएकोले उनीहरूले नि धेरै कुराहरूमा यहाँका नेताहरूको आफ्नो जुन ठुलो हुने अहम पुरा गर्ने, सत्ता लिप्सा पद लोलुपतालाई कायम राख्ने या त्यो प्राप्त गर्ने यहाँको नेताहरूमा जुन छ, त्यसलाई उनीहरूले सघाएर यो बबन्डर मचाइरहेका छन् होइन। अहिले यो मैले अघि नै भने हाम्रो भनौँ राजनीति चाहिँ त्यस बेलादेखि सुगोलीदेखि अहिलेसम्म पनि भनौँ, अब दिल्ली पहिलो दिल्ली समझौता, अब दोस्रो दिल्ली समझौताले खास गरिकन दोस्रो दिल्ली समझौताले अहिले यति धेरै प्रभाव पारेको छ कि तिनीहरूकै आड भरोसामा सत्तामा पुग्ने र टिक्ने प्रवृत्ति अहिले हाबी भयो। त्यस कारणले झगडा भइरहेको एउटा एङ्गल म आज यहाँ प्रस्तुत गर्न चाहन्छु यहाँ समक्ष। राजनीतिक पार्टीहरूको तरलता, यो आन्तरिक कलह, त्यसले उब्जाएका नेपाली राजनीतिमा देखिएका कन्फ्युजनहरू आफ्नो ठाउँमा छ। तपाईँले यसका जराहरूका बारेमा आज प्रशस्त समय प्रयोग पनि गर्नुभयो। संविधान त नेपालको सम्प्रभुता र नेपालको चाहिँ नि भौगोलिक अखण्डताको सुरक्षा आफ्नो परम कार्य भएको एउटा संस्था छ, जसलाई राष्ट्रिय सेनाका रूपमा हामीले पालेर राखेका छौँ, नेपाली सेना। नेपाली सेनाले अहिले पछिल्लो आफ्नो कार्यतालिकामा र आफ्नो कमान्ड स्ट्रक्चरमा जसरी 3+1 को एउटा कन्सेप्ट अगाडि सार्यो, त्यो कन्सेप्ट कमान्ड स्ट्रक्चरका रूपमा आन्तरिक रूपमा सेनाले जस्टिफाई गर्न सक्ला। तर संविधान त जसरी हामीले सङ्घीयता अङ्गीकार गरेर 7 प्रदेशमा नेपाललाई विभक्त गर्यौँ, त्यो कन्सेप्टलाई त मिलिटरीली त्यसलाई स्वीकार नगरेको जस्तो अभिव्यक्तिका रूपमा मैले व्यक्तिगत रूपमा त्यसलाई देखेँ। यो पछिल्लो राष्ट्रिय सेनाले गरेको जुन कमान्ड स्ट्रक्चरको फेरबदल छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको? अहिले एउटा कुरा के भने, अब हुन त अब हाम्रो सैनिक नेतृत्वले नै बताउला किन यस्तो स्ट्रक्चर बनाइयो, कमान्ड स्ट्रक्चर 3+1 को होइन। अब यो त उनीहरूले नै जस्टिफाई गर्ने होला। अब यो स्वाभाविक रूपमा अहिलेको जुन संहिताको विभाजन छ त्यससँग चाहिँ मिल्दैन, मेल खाँदैन। त्यसले गर्दा उनीहरूले यो संहिताको जुन सिमाना बााउन्ड्री छ त्योभन्दा उनीहरूले आफ्नो सैनिक परिचालनको सुगमतालाई बढी प्राथमिकता दिएको जस्तो देखिन्छ। भन्नुको माने त्यो नेपालको सुरक्षा हैन, अब भौतिक सुरक्षाको रणनीतिसँग पनि यो संहिता मिलेन भनेर त्यसले सन्देश दिन्छ हैन, सन्देश दिन्छ र त्यसले गम्भीरता साथ सोच्ने भने यदि यो भने सुरक्षा त कुनै पनि मुलुकको प्राथमिक कुरा हो हैन। अब त्योसँग नै मेल नखाने कतिपय कुराहरू कति टिकाउ हुन्छन् भन्ने प्रश्न पनि उठ्ने भयो हैन। अब त्यही कारण यो चाहिँ सेनाले उसलाई ठिक छ, उसले आफ्नो शक्ति परिचालनको निम्ति त्यो किसिमको स्ट्रक्चरलाई उपयोगी ठान्यो र संहितावादीहरूले पनि अहिलेको संहिताको यो स्ट्रक्चरमा त्यो कसरी मेल खान्छ, त्यसमा कसरी तपाईँले गर्नुहुन्छ भनेर सोध्ने र बहस गर्ने ठाउँ होला हैन। त्यो आफ्नो छोडिदिनु एकछिन। तर अहिले यसै भन्यो भने
मैले अहिले भनौँ अहिले 72 सालको असोज 3 गते संविधान 2टा संविधान सभा दोस्रो संविधान सभाले जुन संविधान लागू गर्यो त्यहाँ अहिले यी 5-6 वर्षको अवधिमा 72 देखि 78 भइसक्यो यो 6 वर्षको प्र्याक्टिसको क्रममा संविधानका धेरै कुरा चाहिँ हाम्रो आवश्यकता स्थितिसँग मेल नखाने देखिसकेका छन् हैन। सबभन्दा पहिलो त यसले संविधानले हैन नेपालका इथनिसिटीहरूलाई हैन नेपालका इथनिसिटीहरू राष्ट्रमा डेभलप भएर नेपाल बहुराष्ट्रिय राज्य होइन हैन। यसो भर्खरै नियुक्त उप प्रधानमन्त्रीले भने हैन त्यो गलतै कुरा हो र संविधानले पनि त्यो मान्दैन। नेपाल बहुजातीय राज्य हो जो विभिन्न सत्ता देशको सत्ता सार्वभौमिकता अखण्डताप्रति एकताबद्ध भएर एक मनले बनेको नेपाल राष्ट्र हो। एउटै राष्ट्र नेपाल हो यो बहुजातीय मात्रै हो हैन। भनेपछि हामी हिजो एकीकरण हुँदा पनि जातिहरू राष्ट्रमा डेभलप नभएकै स्थितिमा हाम्रो एकीकरण भएर एकीकृत नेपाल राज्यलाई जोगाउने क्रममा नि हामी एउटा एक सूत्रमा बाँधियौँ। एउटा इकोनोमीमा एउटा एडमिनिस्ट्रेसनमा कहिले हामीले दक्षिणसँग पनि लड्यौँ कहिले उत्तरसँग पनि लड्यौँ डिफेन्समा पनि लड्यौँ हैन। त यो ढङ्गले हामी आएको हुनाले संविधानले पनि यो बहुराष्ट्रिय राज्य हो भनेर होइन बहुजातीय र स्वतन्त्र र सार्वभौमिक सत्ताको भावनाले बाँधिएको हैन साझा भविष्य भएको राष्ट्र नेपाल राष्ट्र भनेर व्याख्या गरेको थियो। त्यसको विपरीत उनले भने र यहाँ जुन ढङ्गले अब पहिले जातीय आधारका राज्यहरू लिम्बुवान खम्बान तमुवान मगरा थोरड लगायत र एउटा चाहिँ क्षेत्रीय प्रदेश त्योसँग मेल खाँदैन। झापादेखि कञ्चनपुरसम्म चाहिँ एउटै क्षेत्र प्रदेश हुन्छ त्यो सम्म भएकोले जबकि त्यहाँ चाहिँ सब नेपालमा भएका जम्मै जातिहरू त्यो झापादेखि तर यो अहिले मैले यो ढङ्गले आयो होइन। यस ढङ्गले आएको यो कुरो चाहिँ पहिले पनि विरोध भइआए पनि अहिले यो संहिता चाहिँ यति महँगो भयो यति खर्चालु भयो कि नेपालको इकोनोमीले यो केन्द्र पनि भएको प्रदेश पनि भएको जिल्ला पालिकाहरू भएको अब जस्तो भनौँ यति धेरै भनौँ न अब राष्ट्रपति प्लस राज्य प्रमुख प्रदेश प्रमुखहरू प्रधानमन्त्री प्लस 7 जना मुख्यमन्त्रीहरू अब केन्द्रका र तलका 7-8 जना सांसदहरू जम्मै मिलाउँदा 1.5 मन्त्रीहरू यिनीहरूका घोडा गाडी विभाग कार्यालय चढ्दा खरबौँको जुन सम्पत्ति भने खर्च बढेको छ त्यसलाई धान्न नेपालले सक्दैन। र हाम्रो जस्तो भनौँ यो भन्सार राजस्वबाट उठेको हाम्रो जुन राजस्व हुन्छ भन्सारबाट उठेको त्यसले मात्रै यसलाई धान्न नसक्ने र यो प्रशासनिक खर्च जुटाउन पनि हामीले विदेशबाट ऋण लिनुपर्ने अवस्था भएकोले अहिले यो संहिता को वास्तवमा यही स्ट्रक्चरको संहिता यही संरचनाको संहिता चाहिँ टिक्न नसक्ने ठाउँमा हामी पनि पुगेका छौँ। सो अब यो परिवर्तनको आवश्यकता तपाईँले जसरी देखिरहनु भएको छ र तपाईँले चाहिँ जसरी जनजनमा पनि त्यसको एउटा वैचारिक उभार आएको छ भन्ने कुरा अलि इन्डिकेट गर्नुभयो नि। अहिले पछिल्लो पटक वर्तमान प्रधानमन्त्रीले दोस्रो पटक पनि संसद विघटन गर्ने जुन राजनीतिक चाल चल्नु भएको छ भलै त्यो सर्वोच्चमा अहिले विचाराधीन छ हामी कुरा गरिरहन्जेलसम्म। यसको फल आउट चाहिँ नि तपाईँले अहिले बताइरहनु भएको जस्तै संविधानमा माटो सुहाउँदो जुन परिवर्तन संविधानले खोजिरहेको छ त्यो संविधान परिवर्तन गर्नका लागि मलिलो राजनीतिक चाल हो कि यसले त्यो संविधानमा भएको नेपाली मौलिकताबाट यो राजनीतिक मुभले हामीलाई अझै टाढा टाढा लिएर गइरहेको छ। जुन ढङ्गले हिजो भनौँ न विदेशी बन्दोबस्तमा विदेशी सहजीकरणमा उनीहरूको सल्लाह मुताबिक भारत र पश्चिमाहरूको सल्लाहमा जुन किसिमको संविधान आयो र जुन किसिमको शासन प्रणाली र राज्यको स्ट्रक्चर बनाइयो त्यो हाम्रो नेपाललाई बलियो बनाउने स्वतन्त्र सार्वभौम अखण्ड राखिरहने कुरामा त्यो कहीँ न कहीँ तिनीहरू विरोधमा अन्तर्विरोधमा छन् विरोधाभासमा छन्। त्यही जनताले यो महसुस गर्न थालिसके कि यो मैले अघि भने एक त संविधानले नै दिनुपर्ने पहिचान दिएको छैन त्यसमा जातीय राज्य क्षेत्रीय राज्य चाहिने थिएन। एउटा समावेशी आयोग बनाएर नेपालमा कति नस्लका हामी कति इथनिसिटी छौँ जस्तै राई लिम्बू मगर तामाङ गुरुङ थारू धुमरा धिमाल कुमाल शेर्पा नेवार यी सबै जातिहरू हौँ खसारिया मधेसी आर्य यी जाति इथनिसिटी हौँ होइन। यी कति जाति छौँ भन्ने कुराको चाहिँ समावेशी एउटा आयोगले सबै नस्लका यति जाति रहेछौँ भन्ने निश्चित गर्ने र यी सबै जाति नेपालका आदिवासी हुन् भनेर
संविधानको अनुसूचीमा लेखिदियो भने मात्रै त्यो पहिचान पुग्ने हो। किनभने पहिचानको माग भनेको हरेक जातिको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको राष्ट्रिय स्वीकृतिको माग हो हैन। त्यो स्वीकृति चाहिँ संविधानबाट मैले अघि भने जसरी हुन सक्थ्यो। हामीले संविधान सभामा पनि यसको धेरै जिरह गऱ्यौँ, तर उनीहरूले यसलाई देख्या नदेख्या, सुन्या नसुन्या, बुझ्या नबुझै गरे र उनीहरूले यो ढङ्गको स्ट्रक्चरमा जाए। यद्यपि अहिले पहिले सुरुमा जुन ढङ्गको चाहेका थिए त्यस्तो त भएन, तर पनि यो एउटा कुरा आएको हो। त्यस कारणले पहिचान दिएनन् एउटा कुरा। यो सङ्गठनको यो स्ट्रक्चरलाई देख्न नसकिने देखियो। यसमा पनि परिमार्जन गर्नुपर्ने आवश्यकता छ यदि ओपन माइन्डेडले हेर्ने हो भने। त्यो दोस्रो कुरा यही रहे। अब 12 बुँदेमा पछिल्लो 62 सालमा भएको सहमति र 63 सालको वैशाखमा भएको सहमति विपरीत ठुल्ठुला कामहरू भए, 2-3टा कुराहरू हैन। त्यसमा जे भनेको थियो राजाको बारेमा त्यस्तो ट्रिटमेन्ट भएन, संहिताको बारेमा त्यस्तो ट्रिटमेन्ट गलत बढी भयो, अब धर्मनिरपेक्षताको बारेमा त्यो हो। किनकि अब यस्ता कुराहरू आएर त्यसको साथसाथै सरकारले यो वर्तमान यो 74 सालमा बनेको केपी ओलीको सरकारले जे जस्तो काम गर्नुपर्ने हो, मुख्य काम देशमा चाहिँ कोर्स करेक्सन गर्ने कुनै काम नगरिकन खुद्रा खाद्री केही काम त गरेका होलान् हैन, तर चाहिँ घिसेपिटे पुरानै परम्परागत शैलीमै त्यो आइरहेको छ र देशका मेजर इस्युहरूलाई जसरी एड्रेस गर्नुपर्ने हो एड्रेस नगर्ने, उसले फेरि आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ फोरेन रिलेसनलाई सञ्चालन गर्ने, सत्ताधारीको आफ्नो सत्तामा टिकिरहने इन्ट्रेस्ट अनुसार कहिले चीनसँग नजिकेको जस्तो पनि गर्ने, तर पछि चीनलाई छोड्ने, अनि अमेरिकासँग नजिकिने, त्यसपछि अनि झन् बढी भारतसँग नजिकिने। यो त खालि स्वार्थ प्रेरित विदेश नीति भयो। सत्ताधारीको स्वार्थ प्रेरित विदेश नीति यस्तो त कुनै मुलुकको विदेश नीति हुन्न हैन। कुनै पार्टी तर अहिलेको राजनीतिक तरलताको चाहिँ नि ल्यान्डिङ, अब केपी ओली प्रधानमन्त्री रहिरहे पनि उहाँलाई रिप्लेस गर्नलाई अरू कोही प्रधानमन्त्री आए पनि कोर्स करेक्सनको जुन आवश्यकताको बारेमा तपाईँले आज हामीलाई बताइरहनु भएको छ नि, त्यो कोर्स करेक्सन गर्नका लागि सहयोग सिद्ध हुन्छ कि? एउटा कुरा त अहिले संसदीय व्यवस्था, संसदीय परिपाटी, संसदीय जुन प्रचलन छ त्यसमा एउटा सङ्कट आएको छ। अब त्यसको सङ्कटलाई ठिक छ, अब प्रधानमन्त्रीले आफ्नो सत्ता स्वार्थलाई टिकाइरहनको निम्ति पुसमा विघटन गरे, अहिले जेठमा गएर विघटन गरे, अहिले अदालतमा त्यो मुद्दा छ, उसले के गर्छ अझै स्पष्ट छैन। पुनर्स्थापित हुने पनि सम्भावना छ। अब चुनाव र विघटन, संसद विघटन र चुनावमा जाने पनि हुन सक्ला। जे गर्ला त्यो त आफ्नो कोर्स लिएर पुनर्स्थापना भएर यसको केपी ओलीको सट्टामा अब पछि बहुमत पुर्याएर शेरबहादुर देउवा नि आए पनि, प्रचण्ड नि आए पनि, माधव नेपाल नि आए पनि, यो चाहिँ अहिलेको यो सरकार राज्य नीतिको कुनै विकल्प होइन हैन। यो उनीहरू टेक्निकल्ली इन पर्सनमा वैकल्पिक पर्सन आउलान्, तर अहिले देशमा जुन किसिमले यहाँको प्रवृत्ति, राजनीतिमा जुन प्रवृत्ति छ जो देश अनुरूपको प्रवृत्ति भएन, पात्रहरू देश अनुरूपका पात्रहरू भएनन् भने जो स्वाभिमानी, स्वतन्त्र, जनता आधारित हैन, जनतामा विश्वास गर्ने पात्रहरू भएनन् र सिस्टममा पनि अघि मैले भने जस्ता जुन खोटहरू छन् हैन, त यी खोटहरूको उपचार गर्ने ल्यागत राख्ने अघि मैले उल्लेख गरेका कुनै पात्र म देख्दिनँ। किनभने ती सबै 12 बुँदेका हस्ताक्षरी दलहरू हुन् र त्यसैमा आफ्नो भाग्य भविष्य जोड्ने मान्छेहरू हुन्। अहिले त के छ भने यति धेरै जुन आइरहेको छ, एउटा कुनै पनि पोलिटिसियन हो भने यदि ऊ नेपालप्रति ऊ एउटा स्वतन्त्र पोलिटिसियन हो, इमान्दार हो र देश र जनताप्रति ऊ समर्पित हो भने अहिले देशमा संहिताको बारेमा जे प्रश्न उठिरहेको छ, धर्मनिरपेक्षता हटाउने विषयमा जे कुरा उठिरहेको छ, यद्यपि त्यसमा त्यसलाई हटाउँ र हिन्दू राष्ट्र लेखौँ भने पनि उत्तिकै हानिकारक हो। यो धर्मनिरपेक्षता स्लो पहिचान हो भने त्यसले तत्कालै आगो बाल्ने किसिमको कुरा हो, त्यो पनि गलत हो। राज्यले धर्म सापेक्ष होइन, राज्य चाहिँ धर्म सहिष्णु होस् अथवा धर्म मैत्री राज्य होस् हैन, र यहाँमा करबल छलले गरिने धर्मान्तरण रोकियोस्। हामी पौरस्थ सभ्यता र नेपाली सनातनी संस्कृतिलाई हामीले संरक्षण गरौँ र प्रवर्धन गरौँ हैन, यति अहिलेको आवश्यकता हो। अहिले जुन ढङ्गले हाम्रो एकीकरणलाई नै रोक्ने प्रवृत्ति बोक्ने शक्तिहरू हाबी हुने गरी धर्मनिरपेक्षता आयो, यो हाम्रो निम्ति राम्रो होइन। त अहिले जे जति प्रश्नहरू उठेका छन्, यी प्रश्नको नेपालमुखी समाधान खोज्ने, त्यसमा चाहिँ राजी खुसी नै अगाडि बढेर जनतासँग डाइलग गरेर संविधान संशोधन गरेर हैन चाहेको संस्था राख्ने र हिजो जुन पब्लिकली जुन एग्रिमेन्टहरू भए, पब्लिकली भएको एग्रिमेन्टलाई कार्यान्वयन गर्ने होइन। यो 12 बुँदेका समर्थकहरूले अब हिजो जे गरियो त्यो एकदम
ढुङ्गामा होइन त्यो फलामले लेखेका अक्षर हुन्, त्यसमा एक रौँ यताउता चेन्ज हुन्न, त्यसको विरोधमा उठ्ने सब प्रतिगामी हुन्, जनविरोधी हुन्, राष्ट्रविरोधी हुन्, त्यसलाई दमन गर्नुपर्छ भनेर जान्छन् र त्यसको निम्ति जस्तै बाबुराम छटपटाए जसरी जो छटपटाइरहेका छन्, यो कुनै समाधान होइन। समाधान यो होइन जबकि त्यो लार्जर नेसनल रिकन्सिलिएसनको आवश्यकता कता कता तपाईँ देखिरहनु हो भने अब त्यसलाई मैले अर्को भाषा प्रयोग गरेँ भने लार्जर वेले चाहिँ हामीले हाम्रो कामनालाई पुनर्विचार गर्नु पर्यो। हस् त सिपीजी, यहाँको आज यो अप्ठ्यारो समयमा नेपालको राजनीतिक तरलताको एउटा छुट्टै किसिमको विश्लेषण सुन्ने जुन मौका प्रदान गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। बुद्धि आओस् सबैमा र जनताको साथमा लागेर सहजतापूर्वक जनताले चाहेको, राष्ट्रले चाहेको परिवर्तन गर्न सकौँ, होइन भने अर्को बवन्डर बिहोर्न तयार हुनु पर्यो। बहुत धन्यवाद। It's an AP1 presentation.